नमस्कार, तपाईँ अहिले बोधी टेलिभिजन हेर्दै हुनुहुन्छ। यो हो कार्यक्रम मध्यम मार्ग। यस कार्यक्रममा हामी बुद्ध धर्मसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई बोलाएर धर्म र दर्शनका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लामा गुरु खिल बहादुर थिङ। उहाँ माबर साङ्गे छोई फिलिङ गुम्बाका अध्यक्ष हुनुहुन्छ र साथै नेपाल राष्ट्रिय तामाङ घेदुङका लामा गुरुहरूको अध्यक्ष पनि हुनुहुन्छ। गुरुजी नमस्कार। बोधी टेलिभिजनमा स्वागत छ। तपाईँले आफ्नो बारेमा केही कुरा बताइदिनुहोस्। म चाहिँ यो सिन्धुलीको यो उसमा सिन्धुली बस्तीपुर गाविस वडा नम्बर 2 मरिन शिरमा जन्मेको हो। म चाहिँ सामान्य खालकै मान्छे हो। म पहिलादेखि नै लामा नै हो हुनु चाहिँ, तर विभिन्न अवरोध विभिन्न ऊ गरेर चाहिँ अहिले म सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको छु। कसरी लामा बन्नुभयो त? मेरो चाहिँ पहिल्यैदेखि नै पुर्खौँदेखि नै हाम्रो सबैजना लामा हुनुहुन्छ। हाम्रो बाउबाजेदेखि नै पहिला पुस्तौँ पुस्तादेखि नै लामा हुनुहुन्छ हाम्रो। त्यसैलाई निरन्तर दिइरहेको छु। त्यो कुरा सम्झिदिनुहोस् न, कसरी तपाईँले कसले गुम्बामा लिएर जानुभयो अनि कसरी तपाईँले लामा बनाउनु भयो त्यो कुरा अलिकति बताइदिनुहोस् न। त्यसमा तपाईँको साथीभाइहरू त्यही सङ्गत गुनेकै हो। साथीहरू अब हाम्रो साथीहरू म काठमाडौँ आउँदा पहिला हिँडेरै आएको हो। दुई दिन जति चाहिँ म यहाँ पनौतीमा आइपुग्दा दुई दिन लाग्यो। म रोसी खोलाबाट हिँड्दै आउँदा अनि यहाँ पहिला गाउँमा त अलिअलि नै पढेको थियो, चार क्लास जति नै पढेको थियो। त्यो पछि यहाँ विजेश्वरी माध्यमिक विद्यालयमा पनि पढेँ मैले। त्यो पछि चाहिँ यसरी पढ्नुभन्दा आफ्नो धर्म संस्कृतिलाई बचाउने र लामा विद्यामै यो चाहिँ सङ्घर्ष गरेर चाहिँ अरूलाई चाहिँ अरूलाई समाजसेवी गरेर चाहिँ धार्मिकलाई चाहिँ प्रचार प्रसार गर्ने सोचमा आएको थियो मेरो दिमागमा। तपाईँ अहिले जुन गुम्बासँग सम्बन्धित हुनुहुन्छ त्यो गुम्बाको बारेमा के कुरा बताइदिनुहोस्? गुम्बा म यो माबर साङ्गे छोई फिलिङ गुम्बाको अध्यक्ष पनि छु। अहिले म सिन्धुली म जन्मेकै स्थलमा पनि अहिले निर्माण कार्य बनाउनले सुरु गरेको छु। अहिले अब अलिपछि सुरु हुन्छ। मेरो विदेशी दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग पनि गर्नुभएको छ, कुनै ठाउँमा अपेक्षा पनि छ। र म अहिले गुम्बामा तपाईँको यो समाजसेवी यो बच्चाहरू पढाउने लामाको विद्यालयहरू खोल्ने अनि धर्म सम्बन्धी तामाङहरूलाई जनचेतना गर्ने तामाङहरूलाई सही ठाउँमा पुर्याउने त्यस्तै लक्ष्य छ मेरो। यो चाहिँ कतिवटा जिल्लामा छ? अहिले 11 जिल्लामा छ हाम्रो। अहिले हाम्रो यो चितवनमा छ अनि मकवानपुरमा अब हुनेवाला छ, सिन्धुली जिल्लामा छ, रामेछापमा छ, नुवाकोटमा छ, अनि यो काठमाडौँमा पनि छ, अनि ललितपुरमा यहाँ लाकुरे भन्ज्याङमा पनि नक्साहरू सबै निर्माण गर्नलाई सुरु गरिरहेको छु। यसबाहेक तपाईँ नेपाल राष्ट्रिय तामाङ घेदुङमा पनि आबद्ध हुनुहुन्छ, कसरी के हुनुहुन्छ, के गर्नुहुन्छ त्यहाँ? त्यसमा चाहिँ तामाङ लामा गुरुको अध्यक्ष बस्नुको कारण चाहिँ किनभने भोलि सोनाम लोसारहरू घ्याल्बो लोसारहरू एकदम विवादित गरिरहेछ यहाँ तामाङहरूले समुदायहरूले। तर उहाँ गुरुहरूले नबुझेर हो कि अथवा कुनैले नबुझेर हो कि त्यो मूर्ख त बुझी बुझे पनि उहाँहरूले विवादमा ल्याउनु भएको हो कि तामाङ घेदुङले विवाद गर्नुपर्ने के स्थिति छैन। तपाईँको घ्याल्बो लोसार भनेको चाहिँ हिमालमा बस्ने तामाङ शेर्पा सबैले माने पनि हिमालकोहरूलाई चाहिँ घ्याल्बो लोसार हो। सोनाम लोसार भने चाहिँ यहाँ पहाडी मुलुक पहाडदेखि तराईसम्मकोलाई मान्नेलाई मिल्ने चाहिँ सोनाम लोसार गर्नुभए पनि हुन्छ। त्यसमा विवादित के पनि गर्नुपर्ने स्थिति छैन उहाँहरूले। यस विषयमा चाहिँ यो राष्ट्रिय तामाङ घेदुले चाहिँ के गर्छ, कस्तो खालको निर्णय गर्छ? नेपाल राष्ट्रिय तामाङ घेदुङ ले चाहिँ सोनाम लोसार चाहिँ पहिला प्राथमिक त सोनाम लोसार हो। सबै यो विगतदेखि चलाइआएको यो सोनाम लोसारलाई चाहिँ मान्नै पर्छ। पहिलादेखि संविधानमै भएको चिज हो यो चाहिँ।
यसलाई चाहिँ मानेर हाम्रो पहाडी मुलुकको तामाङहरू दाजुभाइ दिदीबहिनीहरूलाई विवादमा नल्याउने, हिमालमा शेर्पाहरू तामाङहरूलाई विवादमा नल्याउने तरिकाले चाहिँ यो एउटा बाटो पनि छ हाम्रो। अब हाम्रो समुदायको बारेमा कुरा गरौँ, तपाईँ तामाङ जाति समुदायसँग बढी सम्बन्धित हुनुहुन्छ। हामीले हेर्दाखेरि तामाङहरू नेपालको एउटा सम्पन्न बौद्ध समुदाय हो। अब तपाईँले यो भनिदिनु पर्यो, तामाङहरूले मनाउने अथवा तामाङहरूले अवलम्बन गर्ने बुद्ध धर्म कस्तो खालको बुद्ध धर्म हो? यसमा यही बुद्ध नै हाम्रो परम्परा पूर्वदेखि नै यो तामाङहरूको बुद्ध नै हो, हाम्रो मान्नुपर्ने बुद्धै हो। कहीँ अल्मलिनु काम छैन उहाँहरूलाई। मान्नु त तपाईँको पहिला पूर्व पहिला मान्छेले दबाबले दबाबको कारणले गरेर हिन्दूमा प्रवेश भयो, अरूमा प्रवेश भयो, त्यो सबै छ। तर मेन कुरो मन्दिरमा गएर तामाङहरू मन्दिरमा गएर ढोक्छन्, बुद्धमा गएर ढोक्छन्, पशुपतिमा गएर ढोक्छन्, त्यो विवाद भएन। तर मेन हृदयदेखि नै मान्नुपर्ने चाहिँ बुद्ध चाहिँ तामाङकै हो, तामाङहरूले नै हो मेन। तामाङहरूले मान्ने बुद्ध धर्मको विशेषता चाहिँ के हुन्? विशेषता त अब एकदम छ नि, धेरै छ यसमा चाहिँ। तपाईँको यो तामाङहरूको चाहिँ परम पूर्वदेखि नै धर्म नै सम्बन्धित हो यसमा तामाङहरूको। यसमा चाहिँ काटमार नगरिकन चाहिँ मजाले स्वच्छ धर्मले मान्नु पऱ्यो यो धर्मलाई चाहिँ, किनकि मन्दिरमा गएर पूजा गरेर काटमार गर्ने, अरू बेला चाहिँ पुरा मन्दिरमा गएर ढोक्छन्, भोलि समस्या पर्दा मर्दा पर्दा चाहिँ लामा नभई हुँदैन कि उहाँहरूलाई। त्यतिखेर चाहिँ फिल हुन्छ कि पछि चाहिँ लामा नभई हुँदैन रहेछ, पहिला हामी धेरै काटमार गऱ्यो भन्ने पशुता हुनुहुन्छ कि उहाँहरू धेरै। हामीले हेर्दाखेरि तामाङहरूबाट पनि धेरैजना लामा अथवा आनी बन्नुभएको छ, यो कस्तो परम्परा हो? कसरी एउटा परिवारले आफ्नो छोरा अथवा छोरीलाई गुम्बामा लामा आनी बन्न दिन्छन्, यो परम्परा चाहिँ कसरी चलिआएको छ? यसमा तामाङ समुदाय भन्दा पनि तामाङहरूको पनि छ र अरू जातमा पनि छ। यसमा माइली छोरा र माइला छोरा चाहिँ अनिवार्य बुद्धको मार्गदर्शनमा जानैपर्ने भन्ने उहाँहरूको धेरै पहिल्यैदेखि यो शाक्यमुनि बुद्धको पालादेखि नै हो उहाँहरूको। यो चाहिँ कसरी हुन्छ भन्नको मेरो सोध्नुको मतलब चाहिँ के भने, आमा बाबुले गुम्बामा लगेर छोराछोरीलाई लामा बन्न दिँदाखेरि के काम गर्नुपर्छ, कस्तो खालको परम्परा रहेको छ, के संस्कार छ, के पूजा गर्नुपर्छ? गर्नु त बुद्धकै पूजा हो, तर यसमा खेम्पो हुने, आचार्य हुने, विभिन्न हुन्छ यसमा, लामामा पनि धेरै छ। तर मेन शेर्पामा गुरुङ मेन जुन शेर्पाहरूमा चाहिँ शेर्पा र तामाङको यो अरू जातमा चाहिँ मैले देखिनँ, माइला छोरा माइली छोरी चाहिँ अनिवार्य गुम्बामा लगेर जानुपर्ने परम्परै छ। किनकि यसमा अरू बरू लामामा नलागे पनि माइला र माइली छोरी चाहिँ हुनैपर्ने यसमा चाहिँ, आफ्नो बुद्ध संस्कार बुद्ध शिक्षालाई परम्परालाई अँगाल्ने चाहिँ उहाँहरूकोलाई जिम्मेवारी दिनुहुन्छ उहाँहरूले। लामाहरूले गुम्बामा बसेर के अध्ययन गर्छन्, कति अध्ययन गर्छन्? यसमा धेरै अध्ययन हुन्छन् उहाँहरूको। अब यसमा तपाईँको इङ्ग्लिसदेखि लिएर टिबेटन लिपिहरू, यो बुद्ध लिपिहरू, यो धेरै अध्ययन हुन्छ गुरुको विषयमा, खेम्पोको विषयमा, भोलि यो लामाहरूलाई चाहिँ अरूलाई शिक्षा दिने, बुद्धको शिक्षालाई चाहिँ बुद्ध मार्गीलाई चाहिँ कसरी चाहिँ अँगाल्ने, कसरी भोलि ज्ञान बढाउने, भोलि भविष्यमा चाहिँ हामीले बुद्धलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने विषयहरूमा चाहिँ आधारित हुन्छ त्यसमा। यो लामा बन्नेहरू अथवा लामाहरूको लामाहरू गुम्बामा बस्दा के कस्तो समस्याहरू उहाँहरूले भोग्नुपर्छ? समस्या त सबै उहाँको जुन उहाँले जिम्मा दिनुभएको गुरुहरूलाई हुन्छ समस्या चाहिँ, उहाँहरूलाई त्यति समस्या हुँदैन।
समस्या पर्ने जिन गुरुहरूले जसले जुन जिम्मा लिएको छ त्यो लामाहरूलाई खानापिनादेखि लिएर कपडा लाउनेदेखि लिएर हस्पिटल लानेदेखि लिएर सबै चिज रहनसहन सबै शिक्षा दिनेदेखि शिक्षा दीक्षा सबै उहाँ गुरुहरूको हातमा हुन्छन् जिम्मा दिएको हुन्छन् उहाँहरू हस्पिटलमा भोलि बिरामी परे पनि हस्पिटलमा खर्च दिने जति पनि खर्च पेल्नु सक्ने बचाउने त्यो जुन गुरुहरूको उहाँहरूको जिम्मामा हुनुहुन्छ यो व्यवस्थापन चाहिँ कसरी हुन्छ उहाँहरूले अब आर्थिक भार त भयो कसरी हुन्छ यो परिवारहरूले गरिदिन्छ कि गुम्बाको आफ्नै आर्थिक स्रोतबाट हुन्छ कि अब कुनै चाहिँ आफ्नो आर्थिक स्रोत गुम्बाको छैन तपाईँको यो परिवारबाट पनि हुँदैन केही पनि परिवारले त उहाँहरू नाजुक स्थितिको पनि हुनसक्छ भोलि खानापिनादेखि लिएर कपडा लाउने स्कुलमा पढाउनु पनि नसक्ने स्थिति भात खानु पनि स्थिति गाह्रो हुने स्थितिकोहरू उहाँहरू तामाङहरू चाहिँ उहाँहरूलाई जिम्मा दिनुहुन्छ गुम्बालाई गुम्बामा जिन जिम्मा दिएपछि भोलि सबै पढाएर खाना हस्पिटल सबै उहाँहरूले जिम्मा लिने चाहिँ तपाईँको बाहिरको डोनेसनहरू कसैले चाहिँ विदेशतिर पूजा गर्नुहुन्छ आचार्यहरूले पनि कार्यक्रम गर्नुहुन्छ अरू बुद्ध कार्यक्रमहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ विदेशमा उहाँहरूले सहयोग गर्नुहुन्छ अनि हाम्रो यो छ यसरी दुःख पाएछ यसरी बाबुआमा नभएकोहरूलाई बाबुआमा भएको भए पनि यस्तो स्थितिमा चाहिँ हामीले यस्तो यस्तो गरेका छौँ अनर्थलाई यसरी चाहिँ हस्पिटलमा यसो गर्नेछौँ हाम्रो विद्यार्थी यतिजना छ घेलोङ्बोहरू यतिजना छ यसरी चाहिँ सहयोग गर्नु पऱ्यो हजुरले भनेर चाहिँ उहाँहरूले देखौडी नगरे पनि भित्री रूपमा धेरै माग्नु भएको छ उहाँहरूले सबैले हामीले पनि त्यसै गर्छौँ बाहिर चाहिँ बुद्ध जन्मेको नेपालमा भएको कारणले गरेर विदेशीहरूलाई चाहिँ हामी चाहिँ यो यो ठाउँबाट आएर चाहिँ यसरी कार्यक्रम गर्छु यस्तो गर्नु पऱ्यो हजुरहरूले यसरी सहयोग गर्नु पऱ्यो भनेर सबै नेपाली दाजुभाइ अथवा विदेशको भएको दिदीबहिनी आमा बुवाहरू सबैलाई चाहिँ हामीले सहयोग मागेरै हामीले चाहिँ संस्थाहरू चलाउँछौँ यसलाई फेरि धर्ममै जाउँ यो लामाहरूले जुन किसिमको बुद्ध धर्म अध्ययन गरेको हुन्छ र लामाहरूले जुन किसिमको पूजाहरू तामाङ घर घरमा गएर गर्छन् त्यो अनुसारको बुद्ध धर्म तामाङहरूले तामाङ समुदाय अधिकांश तामाङ समुदायले अपनाइरहेका छन् कि अथवा अर्को नै कुनै गरिरहेका छन् यो गराइ र सिकाइमा केही फरक छ कि के छ तामाङहरूले अहिले अपनाइरहेको बुद्ध धर्म कतिसम्म सही छ कति गलत छ कस्तो देख्नु भएको छ अहिलेसम्म चाहिँ नेपालमा 50% तामाङहरूले चाहिँ बुद्धै मानिरहेछ 50%ले चाहिँ थाहा नै छैन यो धर्म बुद्ध धर्म हो कि कुन धर्म हो कि हामी हिन्दूमा जानुपर्ने हो कि बुद्धमा जानुपर्ने हो कि अर्कै धर्ममा मान्नुपर्ने हो कि अर्कोले लोभ लालच गरेर त्यही धर्म कुन धर्म भन्ने तिनीहरू अनुहोलमा परेका छ यी यही काठमाडौँ जिल्लाकै नजिकको जिल्लाहरूमा त्यस्तो भेटिरहेको छु मैले तपाईँको म अस्ति गएको त्यहाँ मेरो गुम्बाको नामै ननिकालौँ त्यहाँ चाहिँ तपाईँको हामी चाहिँ मसँग भिडियो नै छ तपाईँ कुन धर्म मान्नुपर्ने कुन संस्कार मान्नुपर्ने हामी अनुहोलमा छु कुनमा मान्ने कुनमा नमान्ने हामी चाहिँ यो बुद्ध भनेकै थाहा नै छैन यसको चाहिँ जनचेतना चाहिँ फैलाउनु पऱ्यो हामीलाई चाहिँ प्रसार प्रसार गर्नु पऱ्यो हामीलाई चाहिँ गुम्बा बनाइदिनु पर्ने यो ठाउँमा हाम्रो बालबच्चालाई चाहिँ बुद्ध दर्शनको विषयमा चाहिँ ज्ञान दिनु पऱ्यो आचार्यहरू पनि ल्याउनु पऱ्यो हजुरहरूले चाहिँ स्वागत छ भन्ने चाहिँ उहाँहरूले धेरै छ त्यसो भएदेखि त अब बुझेका पढेका लामा गुरुहरू गाउँ गाउँमा गएर सही बुद्ध धर्म के हो भनेर सिकाइ पनि दिनुपर्ने हो कि त्यसमा उहाँ गुरुहरूले त बिचरा लाग्नुभएको होला तर नेपाल सरकारले पनि प्राथमिकता दिनुपर्छ यसमा किनकि बुद्ध धर्म जतिखेर कार्यक्रम हुन्छ लुम्बिनीमा ओहो बुद्ध जन्मिएको रहेछ नेपालमा भनेर त्यो छिनिकको फाइदाको लागि उहाँहरूले मान्नुहुन्छ तर उहाँहरूले फर्स्ट अगाडि राख्नु पऱ्यो बुद्धलाई चाहिँ नेचुरलमा यसरी चाहिँ यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भनेर बुद्धको बुद्ध जयन्तीभन्दा एक महिना अगाडि गाउँ गाउँ गरेर प्रसार प्रसार गर्नु पऱ्यो उहाँहरूले सकेन भने हामी लामाहरूलाई जिम्मा दिनु पऱ्यो उहाँहरूले संस्थालाई जिम्मा दिनु पऱ्यो बुद्धिस्ट संस्थालाई
अनि उहाँहरूले जिम्मा लिए उहाँहरूले पैसा दिनु पर्दैन, एक रुपियाँ पैसा परेन, हामी प्रचार गरिदिन्छौँ। उल्टो हामी चाहिँ बुद्धको विषयमा चाहिँ लुम्बिनीको विषयमा अथवा गुम्बाको विषयमा चाहिँ विदेशतिर हामीले प्रसार प्रसार गर्नु लाउनु भयो भने हामी उल्टो डोनेसन ल्याएर उहाँहरूलाई दिन्छौँ। हामी उहाँहरूले त त्यो अन्यथा ठान्नु भएन। हामी चाहिँ पुरा हाम्रो हामी लामाहरू ग्रुपै लगेर कार्यक्रम गर्नु सक्छौँ। हामी उहाँहरूले अथोरिट दिनु पऱ्यो, लुम्बिनी कोषले दिनु पऱ्यो, स्थानीय विकासले जिम दिनु पऱ्यो। उहाँहरूले चाहिँ के गर्छन्, औ पावरको आधारमा र के अरे क्षमताको आधारमा नगरिकन पावरको आधारमा उहाँहरूले जो पनि त्यो संस्थामा प्रवेश हुनु पाउने रहेछन्। त्यस्तो गर्नु चाहिँ नपर्ने हो। उहाँहरूले चाहिँ अधिकांश बुद्धिस्टहरूले चाहिँ त्यसलाई चाहिँ यो फलाना चाहिँ ए गरेर यो तरिकाले चाहिँ बुद्धलाई यसो गर्नु पऱ्यो, स्थानीयलाई समेट्नु पऱ्यो। मेन लुम्बिनीको छेउछेउमा हाम्रो मुस्लिम दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई अगाडि राख्नु पऱ्यो। त्यो पछि लुम्बिनी सफल भयो, नेपालमा बुद्धिस्ट सफल हुन्छ। लुम्बिनीमा चाहिँ छिनिकको लागि प्रचार गरेछ, बालुवामा चाहिँ जति पानी हाले पनि सोच्छ नि, त्यस्तै त्यहाँको स्थानीयलाई नसमेटिकन हाम्रो लुम्बिनीमा जतिसुकै नेपाल सरकारले पैसा विदेशबाट ल्याओस् कि यहाँ स्वदेशको नेपाल सरकारको पैसा होस् कि, त्यो चाहिँ बालुवामा पानी हाले जस्तो हो। र लामाहरूलाई मेन लामाहरूलाई समेट्नु पऱ्यो, त्यहाँ बौद्ध दर्शनहरूलाई प्रचार प्रसार गर्नु पऱ्यो। नेपाल सरकारले खर्च अलिअलि दिएर हुन्छ कि नदिएर हुन्छ कि, खानै मात्रै दिएर हुन्छ कि नदिएर, हामी यो मात्रै प्रचार प्रसार गर्नु छ हजुरहरू। यसरी चाहिँ हामीबाट तपाईँहरूलाई पुनः मुखैको भरले पनि समर्थन छ मात्रै भने पनि हामी चाहिँ पुग्यो। हामी गाउँ गाउँ प्रचार प्रसार गर्छु, बुद्धको विषयमा प्रचार प्रसार गर्छु। नेपालमा नेचुरल बुद्ध हो, अरू धर्म बाहिरी धर्मलाई प्रचार प्रसार गर्नु परेन कि हामीले। नेपाल सरकारको कमजोरी हो यो चाहिँ। यो विषयमा फेरि मैले एउटा कुरो सोधेँ, लुम्बिनीको कुरा तपाईँले निकाल्नुभयो, लुम्बिनीमा भइरहेको विकासलाई तपाईँले कसरी हेर्नु भएको छ, अथवा अब यसलाई अझ राम्रो गर्नलाई के गर्न सक्छौँ? अब यसमा अब अहिले विकास गरेको त एकदम जबरजस्ती विकास हो यो अहिले लुम्बिनीमा भएको चाहिँ, किनकि सबैले खानु पाएको छ, खानु पाएपछि गरिरहेछ, अलिअलि गरिरहेछ, तपाईँ सयमा पाँच पनि गरिरहेछ कि छैन, त्यति अझ यसलाई प्रचार प्रसार गर्नु त तपाईँको मेन त्यसमा सङ्घ संस्थामा लागेकोहरू सदस्यहरू, लुम्बिनीको सदस्यहरू, लुम्बिनीको सदस्य सचिवहरू र त्यहाँको संस्थाको दाजुभाइ दिदीबहिनीहरू निरन्तर बुद्धिस्टमा लागेकोहरू पनि छैन त्यसमा। अब 20 छ भने 5 मात्रै लागेको छ त्यहाँ बुद्धिस्टमा, कोही त लोभ लालचले त्यहाँ केक खानु पाउँछ कि भनेर लागेको हो कि त्यसमा। तर निरन्तर दिनुपर्ने विदेशतिर चाहिँ ऊ गर्नुपर्ने चाहिँ लामाहरूलाई नै लिएर जानुपर्छ, उहाँहरूले साथमा लिने, उहाँ लामाहरूलाई नलिए चाहिँ के काम सफल हुँदैन। उहाँहरूको आफ्नो मात्रै सफलता हुन्छ, लुम्बिनीको सफलता देखेन मैले। अब यता फेरि हाम्रो आफ्नै समुदायमा एकपल्ट जाउँ, अहिले हामी के सुन्छौँ भने तामाङ समुदायका मानिसहरू आजभोलि बुद्ध धर्म छोडेर अरू कुनै धर्ममा लागे अथवा आकर्षण बढ्यो, धर्म आफ्नो धर्म संस्कृति छोडे भन्ने पनि आरोप अथवा कतै यस्तो कुराहरू सुनिन्छ, कतिसम्म सत्य हो भने यस्तो किन भइरहेछ? त्यो चाहिँ चेतना र ज्ञानको अभावले र दबाबको कारणले गरेर पनि गएको हुनसक्छ। त्यो अरूमा यही धर्म मानेन भने तिमीहरूलाई यही गाउँमा बस्नु दिँदैन, यही धर्म चाहिँ नेचुरल मान्नुपर्छ, नभए तिमीहरूलाई भोलि चाहिँ यो गाउँबाटै निकाल्छु भनेर कुटाकुट गरेर त्यत्रो फेसबुकमा आएछ, न्युजमा आएछ, यही छेउछेउ काठमाडौँकै छिमेकी जिल्लाहरूमा छ। तर जाने बुझेकैहरूले गरेको हो यो चाहिँ, यो जुन बाहिरीको जुन धर्मभित्र आएको छ तिनीहरूकै त्यो एनजी आइएनजीले के लोभ लालचमा गरेको हो यो चाहिँ। तपाईँको विषयमा यो प्रवृत्तिलाई रोक्नुपर्ने आवश्यकता देखिन्छ,
अथवा रोक्नुपर्छ भने कसले कसरी रोक्ने? अब रोक्नुपर्ने त नेपाल सरकारले रोक्नुपर्ने हो, तर धर्मनिरपेक्षको कारणले गर्दा अहिले नेपाल सरकारले पनि रोक्नु मिलेन त्यसमा. पहिला बरु हिन्दू राष्ट्र भएको बेलामा चाहिँ बुद्धिस्ट अगाडि पनि बढिरहेको र त्यसमा अरू बाहिरी धर्म मन काठमाडौँमा 41 सालमा आएको हो. त्यतिखेर त्यो धर्मको प्रचार थिएन, नामै नलिउँ, तर नेपालमा भएको धर्महरूलाई सँगै अँगालेर सँगै नेचुरल धर्म मानेर बसेको खाइपी गरेकोहरू पनि छ. तर अहिले बाहिरीमा चाहिँ लोभ लालच गर्ने, अलिकति तिमीलाई यसो गर्छु त्यसलाई यसो गर्छु भनेर एउटा लिडरले चाहिँ बिगारेको हो यो चाहिँ. यसलाई चाहिँ रोक्नु चाहिँ पर्ने हो, तर यसलाई रोक्ने माध्यम देखिनँ मैले कुनै पनि. यो विरोधै हुन्छ, भोलि चाहिँ युद्धै हुने सम्भाव हुन्छ यसमा. धर्म विषयमा त्यस्तोतिर रोक्नेतिर लाग्नु हुँदैन. यसो समग्रमा अहिले हेर्दाखेरि तपाईँले यति धेरै धर्मको लागि काम गर्नु भएको छ, नेपालमा बुद्ध धर्मको स्थिति कस्तो देखिराख्नु भएको छ? बुद्ध धर्म अब एकदम नाजुक छ. बाहिरमा चाहिँ हाम्रो नेपालमा अहिले बुद्ध जन्मेको ठाउँमा भन्दा पनि बाहिर चाहिँ धेरै गरिरहेछ. यहाँ जुन मूल्याङ्कन बुद्धको विषयमा मूल्याङ्कन छैन. यहाँ जुन हामीले के गर्छौँ भने हामी नेपालीको बानी चाहिँ के छ भने आफ्नो नजिकको देवतालाई चाहिँ लात हानेर बाहिरको भूतलाई ल्याएर भगवान् मान्छन् कि. त्यो चाहिँ रोक्नु पऱ्यो कि. त्यो रोक्नु पऱ्यो र सबै समुदायहरूलाई चाहिँ नेपाली दाजुभाइ जुनै जातको जुनै धर्मको जुनै चिजको भए पनि हाम्रो बुद्ध धर्म बुद्ध चाहिँ सबैले मान्नुपर्ने हो. हिन्दूले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने चाहिँ सँगसँगै पनि लागिरहेछ. हिन्दूको तपाईँको पशुपतिमा जानुहोस् बुद्ध नै छ. बुद्धलाई पहिला नढोकिकन पशुपतिलाई ढोक्नु मिल्दैन. र कुनैतिर पाटनतिर जाउँ अथवा अन्य ठाउँमा जाउँ, बुद्ध र शिवको ठाउँ छ, तर बुद्धलाई पहिला प्राथमिकता दिएछ. बुद्ध चाहिँ एकदम उहाँको चाहिँ मार्गदर्शन चाहिँ विश्वले मानेको छ. यस्तो भएको छ कि विश्वमै अहिले बुद्धको कारणले गरेर अहिले हत्या हिंसा त्यति भएको छैन. नेपालमा हरेक अदालतमा मन्त्रालयमा सबैमा बुद्धको मूर्ति हुनुपर्छ, किनकि अन्तर्राष्ट्रियमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ बुद्धको मूर्ति छ. नेपालमा चाहिँ प्राथमिकता छैन, किनकि यहाँ जनचेतना कम र हाम्रो दिदीबहिनी दाजुभाइ सरहरूले सबै साथीभाइहरूले नै सरकारी निकायले प्राथमिकता नदिएको हो. यसमा चाहिँ एकदम दिनुपर्ने हो. यसमा यो बोधी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ. उहाँहरूले मलाई सम्झिनु भयो र यहाँको सबै दाजुभाइ दिदीबहिनी अथवा सरहरू सबैलाई चाहिँ मेरो तर्फबाट र माबर साङ्गे छोइबिलिङ गुम्बाको तर्फबाट नेपाल तामाङ राष्ट्रिय लामा घेदोङको तर्फबाट र तामाङहरू समुदायबाट मेरो विचार राखिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ हजुर. हजुर, अहिले तपाईँले सुन्नुभयो खिल बहादुर थिङज्यूलाई. उहाँले नेपालमा बुद्ध धर्म र विशेष गरिकन तामाङ समुदायमा प्रचलित बुद्ध धर्मका समस्या र राम्रा कुराहरूको बारेमा बताइदिनु भयो. धन्यवाद. बोधी टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.